उनीहरू अधिकार र स्वतन्त्रताका लागि लड्ने योद्धा थिए। उनीहरू अहिंसक थिए तर निष्क्रिय थिएन। प्रारम्भमा दक्षिण अफ्रिका र तत्पश्चात भारतमा मोहनदास गान्धीले आफ्ना समर्थकहरू माझ भन्नुभयो, अन्यायलाई अहिंसापूर्वक तिरस्कार गर्नु नै यसमाथि विजय पाउने उपाय हो। हरेक दशकमा र हरेक महाद्वीपमा गान्धीको अहिंसात्मक शक्तिले बीसौं शताब्दीलाई परिवर्तन गरेको छ। विश्वको सबैभन्दा महान औपनिवेशिक साम्राज्यको चम्किलो मुकुट, बेलायतले भारतमाथि एक शताब्दीभन्दा बढी शासन गरिसकेको छ। तर सन् 1930 भाइसरोय लर्ड अर्विनलाई एउटा सङ्कटको आभास हुन्छ, एउटा यस्तो मुठभेड कि जसमा बेलायती सैनिकको भूमिका नगण्य हुन सक्छ। अर्विनका चुनौती हुन् अहिंसाका पर्याय बनिसकेका मोहनदास गान्धी। दक्षिण अफ्रिकाबाट फर्किएपछि गान्धी भारतको प्रभावशाली राजनीतिक व्यक्तित्व भइसकेका छन्। उनलाई थाहा छ भारतमाथिको नियन्त्रण भारतीय सहयोगमा निर्भर रहनेछ, न कि बेलायतको जोर जुलुममा। उनले भने, त्यस बखत कसरी मात्र 1,00,000 बेलायती फौजले 30,50,00,000 भारतीयलाई नियन्त्रण गर्न सक्छ? केवल 1,00,000 बेलायती फौज? गान्धीले भने, बेलायतीले हामी माथि लाद्न खोजेको कुरा सफल हुन दिन्नौ। सम्पूर्ण राष्ट्र अवरुद्ध हुनेछ, ठुलो परिमाणमा नागरिक अवज्ञा। धेरै भारतीयले सङ्घर्षलाई स्वागत गरेका छन्। गान्धीले उनीहरूको ऊर्जालाई अधिकतम उपयोग गर्ने उपाय खोज्नै पर्नेछ। गान्धी भारतको पश्चिमी तट नजिक साबरमती नदीको आफ्नो मुख्यालयतर्फ जान्छन्। उनी आफ्नो आश्रमको आध्यात्मिक वातावरणमा स्वतन्त्रता प्राप्तिको अहिंसात्मक रणनीतिको खोजीका लागि चिन्तन गर्दछन्। हप्तौंसम्म उनी आफ्नो कार्यालयमा नितान्त एक्लै छन्। उनी आफ्नो चिन्तनका बारेमा कुनै संकेत दिँदैनन्। उनीहरूले गान्धीको समेत टिप्पणी गरे। नारायण देसाई ती महत्त्वपूर्ण हप्ताहरूमा गान्धी आश्रममै बसेका थिए। केहीले भने, उनी धेरै चतुर व्यक्ति हुन्। उनी आफ्नो रणनीति बेलायती सरकारलाई थाहा नहोस् भन्ने चाहन्छन्। र उनी सधैँ भन्थे, होइन, म केवल पर्खिरहेको छु, म बोलआउटका लागि पर्खिरहेको छु, र मलाई थाहा छ म भित्री आवाज सुन्नेछु। फेब्रुअरीको महिनामा उनी निर्णय लिन्छन् नुनमाथिको बेलायती कर र एकाधिकारलाई चुनौती दिएर सुरुवात गर्ने। उनी मार्च 2 तारिकमा भाइसरोय लर्ड अर्विनलाई नुन सम्बन्धी कानूनमा भएको अन्यायका बारेमा वर्णन गर्दै कानून मिचेर समुद्री तटमा नुन उत्पादन गर्ने जानकारी गराउँदछन्। उनी सबै भारतीयलाई यस्तै गर्ने आह्वान पनि गर्नेछन्। उनी अर्विनलाई सम्झौतामा आउन अनुरोध गर्दछन्। केही दिनपछि आफ्नो सचिव मार्फत गान्धीको योजनाप्रति दुःख व्यक्त गर्दै भाइसरोय अर्विनले सन्देश पठाउँदछन्। नागरिक अवज्ञाको सुरुवात गर्न सकिने समुद्री तटको चयनको लागि गान्धीले अग्रिम टोलीहरू पठाउँदछन्। विशेषत गरिबका लागि अन्याय भएको भन्दै आफ्ना भाषण तथा लेख मार्फत उनी नुन सम्बन्धी कानूनप्रति आक्रमक हुन्छन्। नुन एक शक्तिशाली प्रतीक हुनेछ, उनलाई थाहा छ। हरेक मानवलाई नुन चाहिन्छ, नुन बिना तपाईँ र म जिउन सक्दैनौँ। त्यसैले उनले हरेक भारतीयको मुटुको तार छुन चाहेका थिए कि यहाँ तपाईँ र म अनि सबैलाई आवश्यक पर्ने केही चिज छ, त्यस्तो चिजमा किन कर लगाउने? राजनीतिक नाटकको तीव्र पूर्वाभास गरेर गान्धी आफ्नो आश्रमबाट समुद्रसम्मको बाटो तयार गर्दछन्।
गान्धी र उनका स्वयंसेवकहरू 240 माइलको यात्रा पूरा गर्नेछन्। एक महिना जति सडकमा रहेपछि आफ्नो सन्देशबारे उत्सुकता जाग्ने र श्रोताको संख्या वृद्धि हुनेमा पनि उनी विश्वस्त छन्। समुद्री तट पुग्नु अघि नै आफू पक्राउ परिने अपेक्षा पनि गर्दछन्। मार्च 12 बिहानी सूर्यको पहिलो किरणसँगै यो महान नाटक प्रारम्भ हुन्छ। 60 वर्षीय गान्धी 78 जना यात्री मध्ये सबभन्दा वृद्ध हुन्। अवलोकन कार्यमा संलग्न प्रहरी लगायत हजारौं व्यक्ति जुलुसमा सामेल हुन्छन्, तर सरकारले अवरोध पुर्याउने प्रयास गर्दैन। उनीहरू त्रसित भए। उनी यति धेरै लोकप्रिय थिए कि त्यहाँ हिंसा भड्किन सक्थ्यो, त्यसैले उनीहरूले उनलाई पक्राउँदाका फाइदा र बेफाइदाको तुलना गरे र उनीहरूले नुन सत्याग्रहको यस आन्दोलनलाई कम आकलन पनि गरे। उनीहरूले यो हराएर जाने अनि गान्धी हास्यास्पद देखिनेछन् भन्ने सोचे। उनले निरन्तर मार्च गरिरहे र कानुनको उल्लङ्घन गरेनन् भने हामी उनलाई पक्राउ गर्न सक्दैनौँ। उनलाई के कारणले पक्राउ गर्ने? गान्धी पक्राउ पर्न चाहन्छन्, तर धेरै चाँडो होइन। आफ्नो अभियानमा जति अघि बढ्यो त्यति नै उनको प्रचार हुनेछ। उनका सन्देशहरू, अभियानमा सहभागी हजारौँ श्रोता तथा बाहिरी संसारका प्रतिनिधि, दर्जनौँ पत्रकारहरूप्रति लक्षित छन् जो यस यात्रामा सहभागी भएका छन्। उनी आफ्नो भाषणमा आग्रह गर्दछन्, हामीले बेलायतीलाई घृणा गर्न मिल्दैन। उनीहरूले भारत हामीबाट लिएका होइनन्, यो हामीले दिएका हौँ। गान्धीजीलाई मैले एक छात्रको रूपमा बुझे अनुसार उहाँ प्रशंसा गर्न योग्य एक आदरणीय सन्त हुनुहुन्थ्यो। उहाँ सन्त हुनुहुन्थ्यो किनभने पहिलो त उहाँले सन्तको जस्तो पोसाक लगाउनुहुन्थ्यो र अर्को उहाँले बोलेका कुरा ज्यादै पवित्र हुन्थ्यो। अर्कोतर्फ जब म हुर्के मैले उहाँलाई मानव इतिहासको धेरै विवेकशील विद्यार्थी देख्न सुरु गरे। उहाँ यस्ता व्यक्ति हुनुहुन्थ्यो जसले पूर्ण रूपमा मानव मनोविज्ञान बुझ्नुभयो। उहाँले इमानदारिताको बेलायती तरिका बुझ्नुभयो र त्यस्तो भावुकतासँग कसरी खेल्ने उहाँलाई थाहा थियो। हुन त बेलायती मुकुट शक्तिको प्रयोग गर्न कहिल्यै हिचकिचाउँदैन, तर बेलायती प्रशासकहरू आफ्नो प्रबुद्ध शासन तथा भारतीय कर्मचारीबाट प्राप्त सहयोगका लागि गर्व गर्दछन्। गान्धी विदेशी शासनका लागि भारतीय अनुमोदनको अन्त्य चाहन्छन्। नुन सम्बन्धी यात्राले दुविधा जन्माउनेछ। सरकारले उनलाई पक्राउ गरेमा सारा भारत विरुद्धमा उठ्नेछ र यदि उनको कानुनको खुल्ला उल्लङ्घनलाई रोक्न लगाइएमा बेलायती नियन्त्रण गुम्नेछ सम्भवतः सदाका लागि। आफ्नो प्रत्येक भाषणमा गान्धी अहिंसात्मक प्रतिरोधको शक्तिबारे वर्णन गर्दछन्। स्थानीय नेताहरूलाई सरकारी नोकरी परित्याग गर्न उनी आह्वान गर्दछन्। उनको विचारमा सबैले असहयोग गर्न थालेपछि बेलायतीहरू केही पनि गर्न सक्ने छैनन्। उनी गाउँका मुखियालाई पदबाट राजीनामा दिन आह्वान गरिरहेका थिए। मेरो विचारमा 140 जना जतिले राजीनामा दिए। उनले राजीनामाका लागि किन आह्वान गरे? यो सरकार उनीहरूको आफ्नै हितको लागि यो मुलुकलाई सञ्चालन गर्ने विदेशी सरकार हो र हामीले यसको किन सेवा गर्? उनको स्वास्थ्य खस्किएको भन्ने हल्लालाई चुनौती दिँदै गान्धी आफ्नो अभियानलाई निरन्तरता दिन्छन्। हरेक विश्राम स्थलमा उनी प्रश्न गर्दछन्, कति स्थानीय कर्मचारीले सरकारी नोकरीबाट राजीनामा गरे, कति गाउँलेहरू खादी लगाउँछन्। खादी घरमा बुनिएको सुती कपडा हो जो आन्दोलनको अनौपचारिक पोसाक बनेको छ। गान्धी आयातित कपडा खरिद नगर्न भारतीयहरूलाई आह्वान गर्दछन्। बेलायती कपडा आयात गर्दा लाखौँले रोजगारी गुमाउनु परेको नाटकीय उजगार गर्न उनी हरेक दिन 2 घन्टा सुती कपडा बुन्छन्। गान्धी भन्छन्, यदि हरेक भारतीयले एकै समयमा तान बुन्ने हो भने तानको चक्काबाट आउने आवाज स्वतन्त्रताको गीत बन्नेछ। उनी केवल 4 घन्टा मात्र सुत्न भ्याउँछन्। उनले हजारौँ स्वयंसेवकहरूलाई पक्राउ पर्न तथा कारागार जान उत्साहित गर्नै पर्नेछ, अन्यथा उनको लामो अभियान असफलतामा टुङ्गिनेछ।
उनी आफ्नो सन्देशलाई कसरी अधिकतम चर्चामा ल्याउने भनेर बुझेका व्यक्ति थिए र एक अर्थमा तपाईँ भन्न सक्नुहुन्छ उनी भारतका सबभन्दा महान मध्येका एकजना म यो शब्द प्रयोग गर्न मन पराउँदिन कोट गर्छु विज्ञापन गर्ने मानिस थिए र उनले वासिङटनमा मार्टिन लुथर किङले मार्च गर्नुभन्दा धेरै अघि नै मार्च गरे गान्धीजी यसका प्रणेता थिए उनी जब मार्च गर्दै गए मानिसहरू प्रचार गर्दै गए उनी मार्च गरिरहेका छन् उनी कानुनलाई चुनौती दिन गइरहेका छन् लौ अब हामी पनि उनको मार्चमा सरिक हौँ यो बेलायतीहरूलाई देखाउने अवसर हो उनीहरूलाई आक्रमण नगरिकन हामी केही कुराका लागि अडिग छौँ हामी केवल दास होइनौँ ईश्वर साक्षी छ त्यस बखत म केवल विद्यालयमा पढ्ने केटो थिएँ जब उनी बिस्तारै उद्देश्यमा पुगिरहेका छन् भन्ने महसुस गरे मेरो रौँ ठाडो भयो र हामी सबैलाई थाहा थियो एक मुठी नुन टिप्ने बित्तिकै उनी पक्राउ पर्नेछन् चौबिसौँ दिनमा यात्रुहरू समुद्र तटमा पुग्दछन् एक अमेरिकी अखबारको सम्पादकीयमा छापिन्छ जसरी बेलायतले चियाको माध्यमबाट अमेरिका गुमाउनु पर्यो भारतलाई नुनको माध्यमबाट गुमाउन लागेको छ कानुन उल्लङ्घन गर्ने पूर्व सन्ध्यामा समुद्र तटमा भेला भएका 12,000 समर्थकहरूलाई गान्धीले भेट्छन् आफ्नो मुठीमा नुन राखेर सोच्नुहोस् गान्धी भन्छन् यो 6 करोड रुपैयाँ बराबरको छ नुनमा एकाधिकार जमाएर सरकारले हामीबाट त्यतिकै रकम लिइरहेको छ अप्रिल 6 का दिन एका बिहानै गान्धी निहुरिन्छन् अनि एक डल्लो माटो र नुन टिप्छन् गान्धीले नुन सम्बन्धी कानुनको अवज्ञा गरेको समाचारले देश तताउँछ उनको अनुसरण गर्दै हजारौं व्यक्ति समुद्र तटतर्फ अघि बढ्दछन् भारतका भावी प्रधानमन्त्री जवाहरलाल नेहरू जनभावना व्यक्त गर्दछन् अकस्मात मूल फुटेको जस्तो लाग्यो देशभर नुन उत्पादकहरू दिनभरि छलफलको विषय बनेका थिए विषय असल वा खराब भन्ने कुरो सारहीन थियो प्रमुख कुरा त त्यो अहितकारी नुन सम्बन्धी कानुन उल्लङ्घन गर्नु थियो र हामी यसमा सफल भएका थियौँ यो नुन सत्याग्रहको अथाह सफलताबारे बेलायतलाई पूर्व ज्ञान थिएन धेरै संशयकारी थिए जसले सोचे नुन सत्याग्रह के रे तपाईँले राजा बादशाहलाई समुद्रको पानी कित्लीमा उमालेर हटाउन सक्नुहुन्न अनुमान त्यस्तो थियो तर तपाईँलाई थाहा हुनुपर्ने हो अहिंसात्मक सङ्घर्षमा यो नेताको अन्तर्दृष्टि हो जसको महत्त्व रहन्छ जनमानसलाई केले परिचालन गर्दछ उनीहरूलाई के कुराले लडाईँ गर्नुपर्ने कारणको अनुभूत गराउँदछ र के कुराले उनीहरूको लडाईँलाई अहिंसात्मक बनाउँदछ देश आन्दोलनको भुमरीमा फँसेको छ तर आफू पक्राउ नपरेकोमा गान्धी चकित हुन्छन् समुद्री तटका गाउँहरूको भ्रमण गर्दै उनी नागरिक अवज्ञाका लागि अभिप्रेरित गर्दछन् र भन्छन् यो सुरुवात मात्र हो आज हामी नुन सम्बन्धी कानुनलाई चुनौती दिइरहेका छौँ भोलि हामीले अरू कानुनलाई पनि रद्दीको टोकरीमा फाल्नुछ हामीले यस्तो असहयोगको अभ्यास गर्नुपर्छ ताकि अन्त्यमा यसले प्रशासनको निरन्तरता सम्भव हुन दिने छैन जब तपाईँ अहिंसात्मक हुनुहुन्छ हामी तपाईँलाई कसरी सामना गर्ने कसरी हामी तपाईँको चुनौतीलाई सम्बोधन गर्ने हदै भए हामी तपाईँलाई कारावासमा राख्न सक्छौँ र हामीले तपाईँलाई पुनः कारावासमा राख्यौँ भने तपाईँ अझ बढी लोकप्रिय हुनुहुन्छ हामी तपाईँको विरुद्धमा हतियार प्रयोग गर्न सक्दैनौँ हामी तपाईँको विरुद्धमा हिंसा प्रयोग गर्न सक्दैनौँ तसर्थ यहाँ एक यस्तो व्यक्ति छन् जसले बेलायतीलाई पराजित गर्ने तरिकाको सूत्रपात गरेका छन् नयाँ दिल्लीको सरकारका तर्फबाट लर्ड अर्विन लन्डनमा तार सन्देश पठाउँछन् गान्धीको व्यक्तिगत प्रभावले प्रशासनलाई लज्जित पार्न सक्ने चेतावनी दिन्छ र कुनै कुनै क्षेत्रमा त उनले सरकारी अधिकारलाई कमजोर समेत बनाइसकेका छन्
गान्धीको मुख्यालय समुद्री तटमा रहेको छ। पहिलो पटक नुन टिपेको एक महिनापछि उनी आन्दोलन चर्काउने घोषणा गर्दछन्। उनी र उनका स्वयंसेवकहरूले दर्शना नजिकैको सहरबाट नुन सम्बन्धी सरकारी काम कब्जामा पार्नेछन्। मे 4 मध्यराततिर उनी लर्ड अर्विनलाई नुन सम्बन्धी काममा छापा मार्न बन्द गर्ने 3 उपाय लिखित रूपमा प्रस्तुत गर्दछन्। नुन सम्बन्धी कर अन्त्य गर्ने, छापा मार्ने समूहलाई पक्राउ गर्ने वा उनीहरूका टाउका फुटाउने। पत्र लेखिसकेर उनी राति विश्राम गर्न जान्छन्। भोलिपल्ट बिहानै गान्धी थुनामा पर्छन्। उनी प्रसन्न हुन्छन्। उनको पक्राउले आँधी बेहरी ल्याउँछ। एकपछि अर्को सहरमा सामान्य जनजीवन ठप्प हुन्छ। लर्ड अर्विन स्थिर दबावको रणनीति घोषणा गर्दछन्। प्रहरीले न्यूनतम बल प्रयोग गर्नुपर्ने हुन्छ। अर्विनले सङ्कटकालीन आदेश जारी गर्दछन्। राजनीतिक बैठकहरूमा प्रतिबन्ध लगाइन्छ, प्रकाशनमा सेन्सर गरिन्छ, भारतीय राष्ट्रिय काङ्ग्रेस कार्य समितिमा प्रतिबन्ध लगाइन्छ। सकेसम्म दमन नगर्ने अरविन्दको योजना विफल हुन्छ, किनभने नयाँ अध्यादेशले कानुन मिच्न नयाँ अवसर प्रदान गर्दछ। गान्धीले चाहे जस्तै हजारौँ पक्राउ पर्दछन्। प्रहरीको एउटा दफा मेरो पिताजीलाई पक्राउ गर्न आए र हामी केही बालबालिकाहरू प्रहरी भ्यानको पिछा गरिरहेका थियौँ। विदाई पिताजी, विदाई अथवा त्यस्तै केही भन्नुको सट्टा म उहाँलाई भनिरहेको थिएँ, पिताजी यसपटक 2 कम होइन है, जसको अर्थ हो म तपाईँलाई 2 कारावासमा रहेको हेर्न चाहन्छु। आफ्नो पिताजीलाई 3 वा त्यस्तै मात्र नभई 2 थुनामा रहेको हेर्नु भनेको गर्वको विषय थियो। तसर्थ गान्धीको विचारधाराले त्यस वातावरणमा बालबालिकालाई समेत प्रभाव पारेको थियो। गान्धीको अनुपस्थितिमा पनि दर्शनामा नुनको काममा छापा मार्ने अभियान अघि बढ्दछ। प्रसिद्ध कवयित्री सरोजनी नायडूले कब्जाको नेतृत्व गर्दछिन्। उनले आफ्ना सेनालाई निर्देशन दिन्छिन्। तपाईँले कुनै पनि परिस्थितिमा हिंसाको प्रयोग गर्नु हुँदैन। तपाईँले पिटाई खानुहुनेछ, तर प्रतिरोध गर्नु हुँदैन। तपाईँले प्रहार छेक्नका लागि हात उठाउन समेत हुँदैन। 10 झडप पश्चात 2500 प्रदर्शनकारीहरू सुरक्षाकर्मीहरूसँग सिधा मुकाबिला गर्दछन्। प्रहरीहरू सत्याग्रहीमाथि फलामको टुप्पो भएको लाठी बजार्दछन्। युनाइटेड प्रेसका रिपोर्टर वेब मिलरले यो दृश्य देखे। उनीहरू 10 जस्तै ढले। मैले असुरक्षित खप्परमा लट्ठीको विभत्स प्रहार सुने। ती प्रहारमा परेकाहरू लम्पसार भएर ढले। अचेतन वा भाँचिएको खप्पर वा भाँचिएको पाखुरासँग पीडाले छटपटाउँदै। मिलरको प्रतिवेदन करिब 2000 पत्र पत्रिकामा छापियो र अमेरिकी सिनेटमा पढेर सुनाइयो। एकजना सत्याग्रहीले वर्णन गरे, हाम्रो उद्देश्य सारा विश्वलाई सरकारको दारा र नङ्ग्रा, यसको कुरूपता र हिंसाको स्वरूप देखाउनु थियो। यस विषयमा हामीले सोचे भन्दा बढी सफलता हासिल गर्यौं। ग्रीष्म ऋतुको मध्यसम्म पनि सङ्घर्ष घटेको छैन। गान्धी तथा धेरै राष्ट्रवादी नेताहरू कारागारमा भए पनि अधिकांश सहरहरूमा सरकारले प्रभावकारी नियन्त्रण गुमाएको छ। प्रहरी दमनको प्रेस रिपोर्टिङले करिब करिब प्रतिरोधात्मक अभियानकै हाराहारीमा बेलायती उद्देश्यलाई क्षति पुर्याउँदछ। अरविन्द बम्बईका गभर्नरलाई तार सन्देश पठाउँदछन्। मलाई विश्वास छ कि यस्ता लाठीचार्ज ठ्याक्कै हाम्रा शत्रुहरू पनि चाहन्छन्।
हामीले उनीहरूलाई यस्तो फाइदा लिनबाट वञ्चित गर्ने उपायका लागि दिमागी चाल चल्नु पर्दछ। सरकारी प्रतिवेदन अनुसार जुलाईमा करिब 17,000 नागरिक अवज्ञाकारीहरू गिरफ्तारीमा परेका छन्। कान्दीको कारागार भर्ने अभियान आत्मत्यागभन्दा ठूलो भएको छ। यो आम अवज्ञा हो र यसले स्थिर गतिमा बेलायती शासनलाई क्षति पुर्याइरहेको छ। यदि कुनै अधिकारीले शक्ति उपभोग गर्दछ भने उसको शक्ति उपभोगको हद त्यहाँसम्म हुन्छ जहाँसम्म उसको आज्ञा पालना गरिन्छ। तर जब आज्ञा पालना बन्द हुन्छ, जब कानुनको अवज्ञा गरिन्छ, जब शक्तिशालीहरूको आदेशको पालना गरिँदैन, उनीहरूको शक्ति विलय हुन्छ। कारावासको सकस सहन नसक्नेहरूले बेलायती सामानका पसल बहिष्कार गरेर वा काम बन्द गरेर पनि आन्दोलनमा सहयोग पुर्याउन सक्दछन्। व्यापारमा असर परेपछि लर्ड अर्विनले हडताल रोक्ने उपायको रूपमा प्रदर्शन निरोधक आदेश जारी गर्दछन्। परिणाम अझ धेरैजनाको गिरफ्तारी र दर्शकहरूको समर्थन। भारतसँगको बेलायती व्यापारमा 25% गिरावट आउँदछ र डिसेम्बरमा प्रत्येक 4 मध्ये 3 विदेशी कपडाका पसल बन्द हुन्छन्। जनवरीसम्ममा बेलायती प्रधानमन्त्री रामजे म्याकडोनल्ड यथास्थितिको अन्त्य गर्न सम्झौता मात्र एक उपाय ठान्दछन्। उनी गान्धी लगायतका अन्य नेताहरूलाई मुक्त गर्ने आदेश दिन्छन्। गान्धी छुटेकोमा हर्ष बढाई सँगसँगै राष्ट्रिय अभियान पनि सुदृढ रहिरहन्छ। तर कमान्डरलाई आफ्ना सिपाहीहरूलाई विश्राम चाहिएको छ भन्ने थाहा हुन्छ। फेब्रुअरी 14 दिन आफू सम्झौता गर्न तयार रहेको कुरा लर्ड अर्विन समक्ष पुर्याउँदछन्। वार्ताको अवधिमा नुन प्रशोधन तथा बहिष्कारहरू दुवै निरन्तर रहन् भन्ने उनको आग्रह हुन्छ। नयाँ दिल्लीको भाई श्रोयको दरबारमा बेलायती शासकसँग समान हैसियतमा भेट गर्ने गान्धी पहिलो व्यक्ति हुन्। 3 हप्तासम्म छलफल चल्छ। अर्विन नुन तथा कपडा आयातमा छुट दिन अस्वीकार गर्दछन्। छुटहरूले उनलाई उनका भारतीय सहकर्मीहरूसँग टाढा पार्नेछ। गान्धी राजनीतिक बन्दीहरूलाई मुक्त पार्न र दमनकारी आदेशहरू हटाउन सफल हुन्छन्। उनी नागरिक अवज्ञा फिर्ता लिन्छन्। संवैधानिक मुद्दाहरूलाई लन्डनमा कुरा गर्नका लागि पछि सारिन्छन्। धेरै मानिसहरूमा असन्तुष्टि थियो। उनीहरूको विचारमा सायद गान्धीले सम्झौता गरे र सायद आफ्नो गन्तव्यबाट बाहिरिए। तर गान्धीको तर्क यो आन्दोलन व्यर्थमा गरिएको होइन भन्ने थियो, किनकि यस्तै आन्दोलनहरूबाट उनले मानिसहरूलाई तालिम दिइरहेका छन्। एकै प्रयासमा सबै चिज पाउन सकिँदैन। तपाईँ सम्झौता गर्नुहुन्छ, तपाईँ आफ्नो शक्ति सञ्चय गर्नुहुन्छ, आफैलाई प्रशिक्षित गर्नुहुन्छ र त्यसपछि अर्को कदम चाल्नुहुन्छ। नुन यात्राको 1 वर्षपछि पनि भारत बेलायतकै अधीनमा रहिरहन्छ। तर गान्धीले भारतमा बेलायती वैधताको बहानालाई अन्त्य गरे। अन्यायलाई उदाङ्ग पार्दै विदेशी शासनका लागि भारतीय अनुमोदनको अन्त्य गर्दै उनले जनताको शक्तिलाई भ्युत्याए र भारतको स्वतन्त्रताका लागि मार्ग प्रशस्त गरे। बेलायतले भारतलाई 16 वर्षपछि 1947 स्वतन्त्रता प्रदान गर्दछ। 1 वर्षभित्रै 1 हत्याराको गोलीबाट गान्धीको निधन हुन्छ। भारतमा उनको सफलता भन्दा पनि बढी उनको परिकल्पना तथा अहिंसात्मक द्वन्द्वको अभ्यास भावी पुस्ताका लागि अनुकरणीय बन्न पुगेको छ। एकपटक उनले भनेका थिए, अहिंसात्मक सङ्घर्षका लागि मेरो रणनीति एडिसनका पालाको विद्युतको जस्तै छ, यसलाई अझै परिष्कृत र विकसित गर्नुपर्छ।